हामी संविधान संशोधनको विरोधी होइन, संविधान संशोधन अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर अझ त्यसलाई परिमार्जन गर्नको निम्ति, जनतालाई अझ धेरै अधिकार दिनको लागि, यो देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र समुदायलाई अझ बढी चाहिँ अधिकार सम्पन्न बनाउनको लागि संविधान संशोधनको पक्षमा हामी छौँ। तर अहिलेको सरकारको प्रकृति, विगतको उनीहरूको इतिहास, पृष्ठभूमि सबै हेर्दा उनीहरूले खोजेको चाहिँ परिमार्जन होइन, संविधानलाई अझ बढी अधिकार सम्पन्न जनतालाई बनाउनको लागि होइन, जनताको अधिकार कटौती गर्ने उद्देश्य अन्तर्निहित भएको हुनाले हामीले त्यसको खण्डन आलोचना गरेको हो, हामी त्यसको खण्डन गर्छौँ पहिलो कुरा। दोस्रो कुरा, दुईटा पार्टी मिलेर मात्रै संविधान संशोधन गर्न सक्ने स्थिति छैन। अहिलेको चाहिँ पार्टीहरूको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा जस्तो उपस्थिति छ, उनीहरूले मात्रै गर्दैमा संविधान संशोधन संविधानत र कानुनत हुन सक्ने स्थिति नै छैन। त्यसकारण यो यसको कुनै तात्विक अर्थ पनि यति बेला छैन भन्ने मलाई लाग्छ, र मैले बडो प्रष्टसँग भनेको पनि छु, त्यो दुस्साहस गरियो, जनताले प्राप्त गरेको समावेशिताको समानुपातिकताको अधिकारलाई कटौती गर्ने दुस्साहस गरियो भने त्यो चाहिँ नेपाली जनतालाई पनि सही हुन्न। हामी विगतमा जस्तै संसद विघटन गर्दा, संविधान मिच्न खोज्दा जसरी हामी सडकमा गएर त्यसको प्रतिवाद गरेको, हामी त्यसो गर्न बाध्य हुन्छौँ, त्यो दुस्साहस सरकारले नगरोस् भन्ने हाम्रो चाहना। अझ प्रश्नसँग त सबै कुरा आइसकेको छैन, निर्वाचन प्रणालीमा सुधार गर्न आवश्यक छ भन्ने हामीलाई पनि लागेको छ, तर उहाँहरूले सोचेको निर्वाचन प्रणालीमा संशोधनको मनसाय र स्प्रिट र हाम्रो 180 फरक थियो।